दर्शक महानुभाव नमस्कार। म केबी गुरुङ। ईश्वरको अस्तित्व छैन नामको यस भिडियो कार्यक्रममा स्वागत छ। म यस भिडियोमा जुन विचारको आधारमा ईश्वरको अस्तित्वको खण्डन गर्न गइरहेको छु त्यसलाई तर्क बुद्धिवाद भनिन्छ। तर्क बुद्धिवादलाई अंग्रेजीमा र्याशनलिजम भनिन्छ। मानिसको जीवन धार्मिक अन्ध आस्थामा होइन तर्क र प्रमाणमा आधारित हुनुपर्छ भन्ने तर्क बुद्धिवादको मान्यता हो। यस भिडियोमा म ईश्वर कहाँ छ, कुन रूपमा छ र मानिसलाई ईश्वरको रहस्य उद्घाटन कसरी भयो भन्ने बारे भिन्न भिन्न धर्महरूले प्रस्तुत गरेका भिन्न भिन्न मतहरूलाई तर्क बुद्धिवादको कसीमा घसेर परीक्षण गर्नेछु। ईश्वरवादी धर्महरू अनुसार ईश्वर यस ब्रह्माण्डको रचना गर्ने र नियन्त्रण गर्ने एक निराकार सर्वोच्च शक्ति हो। ईश्वरलाई यहुदी धर्मले याहवे, ईसाई धर्मले जेहवा, इस्लाम धर्मले अल्लाह, जोरास्ट्रियन धर्मले आहुर मज्दा, सिख धर्मले वाहे गुरु र हिन्दू धर्मले ईश्वर अथवा परमब्रह्म अथवा परमात्मा नाम दिएका छन्। अंग्रेजीमा ईश्वरलाई गॉड भनिन्छ। ईश्वरवादी धर्महरू अनुसार ब्रह्माण्ड ईश्वरको सृष्टि हो। ईश्वरले सृष्टि गर्नुभन्दा अघि एक अन्धकार रूपी अनन्त शून्य थियो। अन्धकार रूपी अनन्त शून्यमा वास गर्ने ईश्वरको मनमा अचानक कुनै बेला सृष्टि गर्ने इच्छा जाग्यो। उसले सबभन्दा पहिला ब्रह्माण्डको रचना गर्यो। ब्रह्माण्डको रचनासँगै उसले समयको निर्माण गर्यो। ब्रह्माण्ड र समयको निर्माण गरेपछि उसले यस पृथ्वीमा जीवनको सुरुवात गर्यो। ईश्वरको सृष्टि सम्बन्धी सिद्धान्त बारे अनेकौं प्रश्नहरू उत्पन्न गर्न सकिन्छ। जस्तै सृष्टि गर्नुभन्दा अघिको त्यस अन्धकार रूपी अनन्त शून्यमा ईश्वर के गरिरहेको थियो? के ईश्वर सृष्टिको योजना बनाइरहेको थियो? जब समयको निर्माण नै भएको थिएन भने ईश्वरसँग सृष्टि गर्ने समय कहाँबाट आयो? आफ्नो आध्यात्मिक संसारमा चैनले बास गरिरहेको ईश्वरको मनमा अकस्मात सृष्टि गर्ने इच्छा किन जाग्यो? कुन स्वार्थ पूर्तिको लागि अथवा कुन लाभ प्राप्तिको लागि ईश्वरले सृष्टि गर्यो? संसारका लाखौं पशु पन्छीहरूमा केवल मानव मात्र ईश्वरको बारेमा सोच्छ। तब के ईश्वरले आफ्नो अस्तित्वको अनुभव गराउन, आफ्नो ताकतको ज्ञान गराउन, आफ्नो पूजा, प्रशंसा गान, महिमा गान र स्तुति गान गराउन मानव नामको बुद्धिमान प्राणीको रचना गरेको थियो? यी यावत प्रश्नहरूको तार्किक उत्तर ईश्वरवादी धर्महरूसँग छैन। ईश्वरवादी धर्महरू कर्ता र कृतिको सिद्धान्तद्वारा ईश्वरको प्रामाणिकता साबित गर्ने प्रयास गर्छन्। कर्ता र कृतिको सिद्धान्त अनुसार कुनै पनि कृतिको पछाडि एक कर्ता हुन्छ। यो सृष्टि एक कृति हो जसको कर्ता ईश्वर हो। सृष्टिको अस्तित्व नै ईश्वरको प्रामाणिकता हो भन्ने कर्ता र कृतिको सिद्धान्तको निचोड हो। कर्ता र कृतिको सिद्धान्तले ईश्वरलाई एक अन्तिम सर्वोच्च कर्ता सिद्ध गर्दैन। उल्टै ईश्वर पनि कसैको कृति हुन सक्ने प्रश्न उत्पन्न गर्छ। कर्ता बिना कुनै पनि वस्तु अस्तित्वमा आउँदैन भने ईश्वरको अस्तित्वको पछाडि पनि एक कर्ता हुनुपर्छ। अर्थात् ईश्वर भन्दा पनि शक्तिशाली अर्को कुनै एक शक्ति हुनुपर्छ जसले ईश्वरको रचना गरेको छ। अब ईश्वरको रचनाकर्ताको पनि रचनाकर्ता हुनुपर्छ भन्ने प्रश्न पुनः दोहोरिन्छ। यस प्रकार ईश्वरको रचनाकर्ता र त्यस रचनाकर्ताको रचनाकर्ता खोज्दै जाने हो भने यो खोज अनन्त हुनेछ। जस प्रकार दुईवटा आइनाहरूको बीचमा रहेको परछाई अनन्त हुन्छ, ठीक त्यही प्रकार ईश्वर छ त यसको वासस्थल कहाँ छ?
के ईश्वर ब्रह्मांड भन्दा बाहिर छ अथवा ब्रह्मांड भित्र छ? के यहुदी धर्मग्रन्थ तोराहा, ईसाई धर्मग्रन्थ बाइबल, इस्लाम धर्मग्रन्थ कुरान, पारसी धर्मग्रन्थ जेन्द आबस्त र हिन्दू धर्मग्रन्थहरूले ईश्वरको वासस्थलको सही जानकारी दिन्छ? दिँदैन। तोराहा, बाइबल र कुरान अनुसार ब्रह्माण्डको निर्माण गरेपछि ईश्वर यसबाट अलग भयो। यस विचार अनुसार ईश्वर ब्रह्माण्ड भन्दा बाहिर रहेर यसको नियन्त्रण गर्दैछ, अर्थात् ईश्वरीय संसार ब्रह्माण्ड भन्दा बाहिर कहीँ कतै छ। हिन्दू धर्म अनुसार ईश्वर ब्रह्माण्डको कण कणमा मौजुद छ, अर्थात् ईश्वर ब्रह्माण्ड भित्र रहेर यसको नियन्त्रण गर्दैछ। ईश्वरीय संसार ब्रह्माण्ड बाहिर छ अथवा ब्रह्माण्ड भित्र छ भन्ने बारेमा मतभेद किन छ? किनकि यी सबै विचार कल्पना बाहेक केही होइन। कुन विधिद्वारा ईश्वरले मानव समाजलाई दैवीय रहस्य उद्घाटन गर्छ भन्ने बारेमा यहुदी धर्मग्रन्थ तोराहा, ईसाई धर्मग्रन्थ बाइबल, इस्लाम धर्मग्रन्थ कुरान, पारसी धर्मग्रन्थ जेन्द आबस्त र हिन्दू ग्रन्थ बीच मतान्तर छ। यहुदी धर्ममा 3000 वर्ष अघि ईश्वरले माउन्ट सिनाईमा लाखौं यहुदीहरूलाई दैवीय रहस्य उद्घाटन गरेको थियो भन्ने वर्णन छ। यस किसिमको सामूहिक दैवीय रहस्य उद्घाटनलाई अंग्रेजीमा मास रेभेलेसन भनिन्छ। इस्लाम धर्म मास रेभेलेसनको अवधारणालाई मान्दैन। इस्लाम धर्ममा अल्लाहले जिब्रिल नामको फरिस्ताको माध्यमद्वारा नबीहरूलाई दैवीय रहस्य उद्घाटन दिन्छ भन्ने उल्लेख छ। नबीको तात्पर्य अल्लाहले पृथ्वीमा धर्म प्रवचनको लागि पठाएको मानिस हो। नबीलाई अंग्रेजीमा प्रफेट भनिन्छ। इस्लाम धर्म अनुसार अल्लाहले आदमदेखि मुहम्मदसम्म जम्मा 25 वटा नबीहरू पठाएका छन्, जसमध्ये 14 वटा नबीहरूलाई अल्लाहले जिब्रिलको माध्यमद्वारा दैवीय रहस्य उद्घाटन दिएको छ। इस्लाम धर्ममा दैवीय रहस्य उद्घाटन भएको नबीलाई रसुल भनिन्छ। रसुलको अर्थ हो ईश्वरको सन्देशवाहक, यानी मैसेंजर अफ गॉड। ईसाई धर्ममा ईश्वर स्वयंले ईसा मसीहको रूपमा जन्म लिएर दैवीय रहस्य उद्घाटन गरेको थियो भन्ने वर्णन छ। ईश्वरको यस किसिमको मानव जन्मलाई नेपालीमा अवतार र अंग्रेजीमा इन्कार्नेसन भनिन्छ। हिन्दू धर्ममा त्रिमूर्ति ब्रह्मा, विष्णु र शिवलाई ईश्वरको 3 रूप मानिन्छ। हिन्दू पौराणिक कथाहरूमा ब्रह्मा, विष्णु र शिव मानिसको सामु प्रत्यक्ष प्रकट भएर दैवीय रहस्य उद्घाटन गरेको वर्णन छ। हिन्दू धर्ममा विष्णुका 10 अवतारहरूको वर्णन छ। विष्णुका 10 अवतारहरूमा राम र कृष्णको सर्वाधिक महत्व छ। हिन्दू धर्म अनुसार ईश्वरले राम र कृष्णको रूपमा जन्म लिएर दैवीय रहस्य उद्घाटन गरेको थियो। यहुदी, ईसाई, मुसलमान र हिन्दू एक अर्काका दैवीय रहस्य उद्घाटनलाई झुट साबित गर्न टाउको फोराफोर गर्छन्, जबकि यी सबै मध्येका कुनै पनि दैवीय रहस्य उद्घाटन सत्य होइन। दैवीय रहस्य उद्घाटन मानिसलाई ईश्वरप्रति आस्थावान बनाउने उद्देश्यले उत्पत्ति गरिएको सबभन्दा ठूलो धार्मिक झुट हो। ईश्वर एक कल्पना भएकोले यसले न त विगतमा कसैलाई आफ्नो रहस्य उद्घाटन गरेको छ र न त भविष्यमा कसैलाई गर्ने छ। 3000 वर्ष अघि मूसाले भन्यो याहवे माथि विश्वास गर, मानिसले विश्वास गर्यो। 3000 वर्ष अघि ऋषि मुनिहरूले भन्यो परम ब्रह्म माथि विश्वास गर, मानिसले विश्वास गर्यो। 3000 वर्ष अघि जरथुस्ट्रले भन्यो आहुर मज्दा माथि विश्वास गर, मानिसले विश्वास गर्यो। 2000 वर्ष अघि ईसाले भन्यो जेहवा माथि विश्वास गर, मानिसले विश्वास गर्यो। 1400 वर्ष अघि मोहम्मदले भन्यो अल्लाह माथि विश्वास गर, मानिसले विश्वास गर्यो। अद्यावधि मानिस 21औं शताब्दीको विज्ञानको युगमा ईश्वर माथि विश्वास गर्दै आइरहेको छ। किनभने
मानव जीवन कष्टकारी छ, मानव जीवन असुरक्षित छ, मानव जीवन अशान्त छ, मानव जीवन अस्थिर छ, मानव मन अनेकौं इच्छा र आकांक्षाले भरिएको छ। मानिस कष्टबाट छुटकारा चाहन्छ, मानिस अनिष्टतालाई आफ्नो वरिपरि आउन दिन चाहन्न, मानिस आफ्ना इच्छा र आकांक्षालाई पूरा गर्न चाहन्छ। मानिसको यस किसिमको हाहाकारी मनलाई ईश्वरीय शक्तिको मिथ्याभासले दिलासा दिन्छ, धीरज दिन्छ, सान्त्वना दिन्छ, साहस दिन्छ। ऊ यसु यसु पुकार्छ, ऊ आकाशतिर हात फैलाएर अल्लाह अल्लाह गर्छ, ऊ हात जोडेर भगवान हे भगवान गर्छ, ऊ प्रेयर गर्छ, ऊ नमाज अदा गर्छ, ऊ पूजा गर्छ। तर उसको प्रेयर, नमाज र पूजा बारम्बार छल साबित हुन्छ, धोखा साबित हुन्छ, झुट साबित हुन्छ। तथापि ऊ प्रेयर, नमाज र पूजा गर्न छोड्दैन, किनभने उसको कमजोर मनमाथि मनोवैज्ञानिक दबाव छ। उसको ईश्वरीय आस्था एक मनोरोग समान उसको चेतन मनमा घुसेर बसेको छ। यस कारण नै विज्ञानवादी तथा नास्तिकहरू ईश्वर मान्नेहरूलाई मूर्ख मान्छन्, जीवनको सच्चाइबाट मुख लुकाउने कायर भन्छन्। ईश्वर मानेर अथवा नमानेर मानव जीवनलाई कुनै अन्तर पर्दैन, किनभने मानव जीवनलाई प्रभावित गर्न सक्ने ईश्वर नामको कुनै शक्ति छैन। दर्शक महानुभाव, राजनीति, विज्ञान, इतिहास, खगोलशास्त्र, ज्योतिषशास्त्र, धर्म इत्यादि विषय वस्तुहरूसँग सम्बन्धित तथ्यपरक तथा विचारो उत्तेजक भिडियो लिएर म प्रस्तुत भइरहने छु। मलाई फलो गर्न मेरो च्यानल सब्स्क्राइब गर्नुस्। कृपया मेरो यस भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद। नमस्कार।